हेलो गाइज नमस्ते वेलकम ब्याक टु माई च्यानल सेफ मजामसी। आज पनि मैले तपाईँको लागि भने एकदम स्पेसल रेसिपी लिएर आएको छु। यसमा चाहिँ आज हामी नेवारी अचार रेडी गर्छौँ। आशा छ यो भिडियो तपाईँहरूलाई मनपर्नेछ र यो भिडियोलाई लास्टसम्म हेरिदिनु होला र त्यसै गरी यो भिडियोलाई लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। थ्याङ्क यू। र यसको लागि मैले लिएको छु 500 ग्राम जति मुला, 500 ग्राम जति गाजर काटेर राखेको र त्यसै गरी रातभरि भिजाएर राखेको केराउ र त्यसै गरी हामीसँग छ सिसमी तिल र थोरै काटेको धनिया, थोरै नुन, थोरै जिजी पेस्ट अदुवा लसुनको पेस्ट, थोरै खुर्सानीको धुलो 1 टेबलस्पुन जति र त्यसै गरी 1 टेबलस्पुन हामीसँग छ फेनुग्रीक सीड मेथी, थोरै जिराको धुलो र त्यसै गरी हामीसँग छ थोरै टर्मेरिक पाउडर। अब यो सबैलाई हामी एउटा मिक्सिङ बाउलमा कलेक्ट गर्छौं। जति पनि इन्ग्रेडियन्ट्सहरु छ सबै हामी त्यसैमा एड गर्छौं। मुला, गाजर र जति पनि स्पाइसेसहरु छ सबै एउटा मिक्सिङ बाउलमा कलेक्ट गर्छौं हामी। र यसको लागि हामीले थोरै तेल जान्नु पर्ने हुन्छ। त्यसको लागि मैले फ्राई प्यान हिट गरेको छु र त्यसमा मैले ओइल पनि एड गरिसके। अलमोस्ट हाम्रो 200 ml जति ओइल छ हामीसँग। यसलाई हामी मजाले हिट गर्छौं पुरै कम्प्लिटली। त्यसपछि हामी यसमा एड गर्छौं थोरै फेनुग्रीक मेथी। यसलाई चाहिँ हामी कम्प्लिटली लाइट गोल्डन ब्राउन हुने गरी चाहिँ हामी फ्राई गर्छौं। त्यसपछि यसलाई हामी अचारमा मजाले माथिबाट जान्छौं। यो जति पनि ओइल र फेनुग्रीक छ यो सबै नै हामी यसमा एड गर्छौं। त्यसपछि यसलाई चाहिँ हामी कम्प्लिटली मिक्स अप गर्नुपर्ने हुन्छ र त्यो भन्दा पहिला तपाईले त्यसलाई आफ्नो हात चाहिँ राम्ररी धुनुपर्ने हुन्छ। हाम्रो मिक्स अप पनि भइसकेको छ। अब यसमा हामी थोरै एज अ गार्निशिङको रूपमा माथिबाट कोरिएन्डर स्प्रिङ्कल गर्छौं। तपाईलाई कस्तो लाग्यो यो भिडियो? मन परेको छ भने लाइक कमेन्ट शेयर अनि सब्स्क्राइब गरिदिनु होला। फेरि पनि यस्तै नयाँ रेसिपिज भिडियोको लागि। थ्यांक यू।